यहाँ आज पनि कार्यक्रमको पृष्ठभूमिमै जाँदै गर्दाखेरि हामीले देख्यौँ अहिले पनि हामी स्थानीय तह 88 वटा स्थानीय तह भन्ने गरेका छौँ। मैले अलिकति अब यहाँ विज्ञ हाम्रो प्रमुख सचिवजी हुनुहुन्छ सचिवजी हुनुहुन्छ मैले पढाउनु त उपयुक्त हुँदैन तथापि स्मरण गराउन चाहन्छु यो प्रदेशमा 88 वटा स्थानीय तह छैनन्। यो देशमै जब एउटा मात्र स्थानीय तह छ भने यो 88 वटा सुदूरपश्चिममा कहाँबाट आउँछ। त्यसैले यो आजदेखि पत्रचार गर्दाखेरि हाम्रो दिग्वाद हाम्रो लम्साल सर आउनु भएको छ 88 वटा लेख्नुपर्ने भए अब स्थानीय सरकार लेख्दाखेरि सायद अत्युक्ति नहोला किनकि कानुनले नै स्वीकार गरिसकेको छ 74 सालमा स्थानीय सरकार सञ्चालन ऐन स्वीकार गरिसकेपछि स्थानीय सरकार भन्दाखेरि अलिकति अत्युक्ति नहोला भन्ने लाग्छ। मैले पृष्ठभूमिको कुरा मात्रै गरेँ एउटा कानुनको कुराहरू पनि छन् कानुन निर्माणका प्रक्रियामा अलिकति छ। यो पिएलजिएसपीको विषयमा यो आयोजक हामीलाई सपोर्टेड छ यो मैले हामीले त के लाग्छ भने यो यल हटाइदिनुपर्छ यो पी मात्रै राखिदिए हुन्छ यसको यलमा कामै छैन किनकि हामीले हुनुपर्ने के हो भने यो यलले लोकल गभर्मेन्टहरूले जति बेला जुन समस्या परेको छ यो ब्याङ्कको काम हुनुपर्ने हो। हामीसँग एटिएम कार्ड भनेको प्रस्तावना त्यो प्रस्तावना लगेर हामीले पिएलजिएसपीमा गएर हामीलाई जे आवश्यकता महसुस हुन्छ त्यो हामीले पाउनुपर्ने हुनुपर्ने हो तर त्यो हामी पाउँदैनौँ। यो कार्यक्रम कुन कार्यक्रम गर्ने हो कुन योजना बनाउने हो कुन तालिम चलाउने हो तपाईँहरू योभित्र रहेर भन्ने कुरा हुन्छ त्यो हामीलाई आवश्यकता नहुनु पनि सक्छ। स्थानीय सरकारहरूले यो हामीलाई आवश्यकता महसुस भएको छ यो महसुस भएको कुराहरूलाई सुधार गर्न सहयोग गर्नका निमित्त हामीले माग्न गयो भने त्यो बैङ्कमा डिपोजिट राखेको पैसा निकाल्न जसरी एटिएमले काम गर्छ त्यो एटिएमको रूपमा हामीले प्रस्तावना लगेर जाँदाखेरि त्यो निकाल्न पाउने हामीलाई सपोर्ट गर्ने वातावरण हुनुपर्थ्यो त्यो हुन सकिरहेको छैन। हामीले कानुन निर्माणका कुराहरू गऱ्यौँ र मलाई लाग्छ कानुन निर्माणको प्रक्रियामा हामी एकचोटि यो 1 घन्टा 1.5 घन्टा कति हाम्रो सचिवजी बोल्नुभयो उहाँले त्यो बोलेको आधारमा हामी कानुन निर्माणका विज्ञ हामी बन्न सक्छौँ भन्ने मलाई लाग्दैन। हामीले उठाउँदै आएको कुरा हामीसँग एउटा समस्या छ हामीसँग कानुन निर्माणका जटिलता पनि छन्। आज थुप्रै अघि कुरा आए 50 वटा कानुनहरू सङ्घीय मामिलाले हामीलाई नमुनाको रूपमा पठाएको छ अघिल्लो कार्यकालमा 29 वटा कानुन गाउँपालिका राष्ट्रिय महासङ्घले पनि नमुनाको रूपमा पठाइएको छ थुप्रै त्यसै गरी नगरपालिका सङ्घले पनि थुप्रै नमुना कानुनहरू पठाइएका छन् तर आज हामी देख्दैछौँ थुप्रै ठाउँमा हामीले वेबसाइट हेऱ्यौँ भने ती कपी पेस्टको रूपमा आएका छन्। कतिपय ठाउँमा गाउँपालिकाले बनाएका कानुनहरू गाउँपालिका / नगरपालिकाले एकै ठाउँमा / सहित दुइटै छ गाउँपालिकाले बनाएको ठाउँमा पनि नगरपालिकाले एकै ठाउँ र नगरपालिकाले पनि गाउँपालिका राखिराख्ने आफ्नो डट लेखाएको ठाउँमा आफ्नो पालिका नाम मात्रै लेख्ने गरी कानुन पास गरे अवस्था छ। यो किन आयो भन्दाखेरि काम तल दिइयो अधिकार तल दिइयो तर विज्ञता माथि नै राखियो त्यसैले विज्ञता तल कसरी सपोर्ट हुनसक्छ हामीले एउटा कानुन अधिकृतको थुप्रै प्रदेशमा हामीले देखेका छौँ साझेदारीमा कतिपय एकल ढङ्गबाट पनि कानुन अधिकृतको व्यवस्था प्रदेशबाट स्थानीय सरकारलाई सहयोग भएको छ त्यसरी हामीलाई व्यावहारिक रूपमा यो विधायकीय अधिकार प्रयोग गर्नेमा कायमका रूपमा सपोर्ट पुग्छ भन्ने मलाई लाग्छ। अर्को कुरा यो वित्तीय व्यवस्थापनसँग कुरा पनि हामीले गऱ्यौँ वित्तीय व्यवस्थापनसँग कुराकानी गर्दै गर्दाखेरि अहिले म धन्यवाद पनि दिन चाहन्छु यो सरकारलाई कम्तीमा 25 लाखभन्दा मुनिका अब सशर्तका कार्यक्रम हामीलाई आउँदैनन् भन्ने कुरामा हामी विश्वस्त रह्यौँ र अब यो कार्यविधि संशोधन हुने छैन भन्ने कुरामा हामी विश्वास राख्न चाहन्छौँ र हामीसँग विशेष अनुदान 50 लाखभन्दा घटेको आउँदैन भन्ने कुरामा पनि हामी विश्वस्त रह्यौँ यसको अर्थ तल वित्तीय हस्तान्तरण अलि बढी नै हुन्छ भन्ने कुरामा ढुक्क छौँ तथापि पनि अहिले पनि हामीले हेर्दै गर्दाखेरि 5 लाख 7 लाखका कार्यक्रमहरू आएका छन् त्यो कार्यक्रममा आजसम्म पनि अब यो के हो हामीले बुझेका छैनौँ कार्यक्रम त प्राप्त भएका छन् त्यो कार्यक्रमको त्यो निकासा प्रदेश कोलिनिकामा अहिलेसम्म पनि हामीले पुगेको देख्दैनौँ त्यो पाएका छैनौँ। सशर्त अनुदान हो भन्ने कुराहरू भनिएको छ रातो किताबमा देखिन्छ तर त्यसको निकासा प्रदेश कोलिकामा अहिलेसम्म पनि भएको पाइँदैन भने अहिले हामी आर्थिक वर्षको मध्यसम्म पुगुन्जेलसम्म पनि निकासा नभयो भने अनि स्थानीय खर्च प्रगति कसरी बढ्छ त्यसैले हामीलाई के लाग्छ भने असार 1 बजेट आउँछ असार मसान्तमा हामीले बजेट पारित गरिसक्छौँ भने कम्तीमा साउनमा भदौमा पुगुन्जेलसम्म त निकासा भइसक्नु पर्दैन थियो र ती कार्यक्रमहरू समयमा निकासा भएको कार्यान्वयन हुने अवस्था ढिलो निकासा दिने ढिलो निकासा कार्यक्रम छनौट गर्ने र अन्तिममा स्थानीयमा चाहिँ प्रश्न उठाउने हामीले अहिलेसम्म सङ्घीय सरकार र प्रदेश सरकारको ट्रेन के देखाएका छौँ भने
सकन्जेलसम्म आफूले अकुपाई गरेर राख्ने अन्तिम आर्थिक वर्षको अन्तिमसम्म त्यहाँ वित्तीय हस्तान्तरणको रूपमा तलब दिने त्यसपछि स्थानीयले काम गर्न सकेनन् भनेर युवा त्यो रूपमा स्थानीय सरकारमाथि प्रश्न चिन्ह उठाउनेछ सायद यो कुरामा करेक्सन हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ नीतिसङ्गत छैन नियमसङ्गत छैन यस्तो कुरा भएको हुनाले यस्ता कुरामा पनि आगामी दिनमा ध्यान दिनेछ किनकि यो कुराका समीक्षा मैले सबैभन्दा पहिले मैले भनेको थिएँ हामीले कानुन निर्माण हामीले बुझेको सङ्घीय सरकारको राजस्व बाँडफाँड त सधैँ 100% आउँथेन 90% आसपास मात्रै आउँथ्यो तर प्रदेश सरकारबाट राजस्व बाँडफाँडको पैसा पुरै आउँथ्यो तर गत वर्षदेखि अलिकति यो पुरै नआउने कुराको सुरुवात भएको छ त्यसैले यो कुरालाई पनि अब कानेर समस्या हो यो कुरा छ दोस्रो यातायातको मात्रै हामी राजस्व बाँडफाँड भइरहेको छ अरू चिजको पनि राजस्व बाँडफाँड कसरी निकासा हुन सक्ने हो यो कुरामा पनि गरौँ।